आज हिमालयन अवकाश प्राप्त शिक्षक कल्याण संगठन सोनादा क्षेत्र अनि जवान परिवार रंगबुलको संयुक्त आयोजनामा सोनादा स्थित स्कट मिशन प्राथमिक पाठशाला भवनमा पाँचौ कुमार चौहान स्मृति शिक्षक पुरस्कार समारोह सम्पन्न गरियो। रंगबुल निवासी शिक्षक कुमार चौहान विगत 1968 सालदेखि शिक्षण पेशामा संलग्न रहेर सन् 2008 सालमा सेवानिवृत्त भएसम्म दार्जिलिङ पहाडको प्राथमिक शिक्षा अनि प्राथमिक पाठशालामा कार्यरत शिक्षकहरूको सेवा अनि विभिन्न सामाजिक कार्यहरूमा काम सम्हाल्दै रहँदै आएपछि विगत 8 अगस्त 2014 स्वर्गीयरोहण भएका थिए। आजको यस अनुष्ठानमा सभाध्यक्ष श्री बिबी कार्की सर, प्रमुख अतिथि माननीय भाषाविद औ महान साहित्यकार डाक्टर गोकुल सिन्हा, विशिष्ट अतिथि हामी समक्ष हुनुहुन्छ मुन्डाकोटी उच्च विद्यालयका पूर्व शिक्षक अनि हितका श्री एली गोय। आजका पुरस्कृत एवं सम्वर्धित सर गुरुमाहरू साथै सोनादा क्षेत्रका हाम्रा अति आदरणीय सदस्यवर्ग, हाम्रो संस्थानको मुख्य ध्येय त हामी एकमुष्ट रहनु औ हामी आफैलाई शक्तिशाली र एकीकृत राखेर सबैको दुःख सुखमा सहयोगको हात बढाउनु हो। यो बाहेक हाम्रो अन्य कार्यक्रमहरू जारी नै छ, जसमध्ये हाम्रा 7 दशक पुरा गरेका ज्येष्ठ नागरिकहरू हामीसितै संलग्न रहिरहनु भएकोमा सम्बर्धना जनाउने अनि स्वर्गीय कुमार चौहान सरलाई सम्झना राख्दै कुमार चौहान स्मृति पुरस्कार प्रदान गर्ने कार्यक्रम मुख्य रहेको छ। यसलाई हामीले वार्षिक रूपमा आयोजना गर्दै आइरहेका छौँ, तर अहिले चलिरहेको महामारीले गर्दा गत वर्ष यो कार्यक्रम राख्न सकिएन, यो वर्ष पनि केही अबेर हुन गयो। स्वर्गीय कुमार चौहानको यो पुरस्कार हाम्रो यो अवकाश प्राप्त समितिले नै राखेको हो। चौहान सर शिक्षक सङ्गठन गठन गर्नु र शिक्षकहरूको हितमा काम गर्न सधैँ तत्पर रहने उहाँकै सोचमा हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समितिको जन्म भएको हो। यो संस्थान जिटिएभरि नै छ, जो क्षेत्र क्षेत्रमा विभाजित गरिएको छ अनि सबै क्षेत्रहरू मिलाएर एउटा केन्द्र समिति पनि बनिएको छ। श्री सत्य साई बाबाले पनि भन्नुभएको छ, थपडी बजाउने हातहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्। यसलाई सायद व्याख्या गरिरहन आवश्यक छैन होला। कुनै व्यक्ति आफ्नो समय पुरा गरेर जब परलोक पदार्पण गर्छन् तब ती व्यक्ति कर्मले जीवित रहन्छन् र आज त्यसैको फल होला हामीले हाम्रो प्रिय कुमार चौहान सरलाई सम्झना गरिरहेका छौँ।
धेरैले नै आफ्नो आफ्नो क्षेत्रमा राम्रा राम्रा कार्यहरू सुकर्महरू गरिरहेका छन्। साहित्य क्षेत्रमा कसैले, कसैले सङ्गीत क्षेत्रमा, कसैले सामाजिक क्षेत्रमा, कसैले अन्य अन्य क्षेत्रमा उहाँहरूको कर्म अवश्य चिरकाल जीवित रहनेछ। यसमा अर्को पक्ष जोड्न चाहन्छु, सो के भने यस्ता कर्मले आफू मात्र जीवित रहने होइन, यस्ता कर्मले आफ्नो जाति र आफ्नो समाजका सबै पक्षलाई उन्नतिशील बनाउनमा बल मिल्दछ। यस्ता कर्मले सबैको भलो पनि हुन्छ। हामीले कसैले गरेको राम्रो कर्मलाई प्रशंसा गर्न सक्नुपर्छ, उहाँहरूलाई हामी धन्यवादी हुनुपर्छ।